आज सबैले हेरिरहनु भएको छ सिक्किममा सबैभन्दा संवेदनशील क्षेत्रलाई मानिलिएको हाम्रो सोरेङ च्याखुङ निर्वाचन क्षेत्र हो। यसैलाई सारा सिक्किमले अङ्कित गर्ने गर्दछ र सोरेङ च्याखुङ निर्वाचन क्षेत्र एक त एसकेएम पार्टी अध्यक्ष पिएस गोले साहबको वासस्थान हुन खातिर सारा सिक्किमको नजर आज सोरेङमाथि परेको छ र लौ त दर्शकवृन्द सोरेङ च्याखुङ क्षेत्रमा एसकेएम पार्टीले आफ्नो प्रार्थी हाम्रो उहाँकै हाम्रो गोले साहबकै छोरा अदित्य गोले साहबलाई अगाडि ल्याएको छ र सारा सिक्किमको मान्छेले यही हेरिरहेको छ। आज हामीले त्यो पनि देख्यौँ, आज उहाँलाई भव्य स्वागत गर्दै चिरबिरेदेखि घुमाएर धेरै सोरेङको विभिन्न प्रान्तहरूमा घुमाएर आज उहाँको वासस्थानमा ल्याइसकेका छन् र आज हामी यो चाहन्छौँ, यो देख्न चाहन्छौँ, हाम्रो सोरेङ च्याखुङ क्षेत्रका जनताहरूले जान्न चाहन्छन्, बुझ्न चाहन्छन् उहाँको विचार, उहाँको दर्शन, उहाँको कार्यक्रम भोलिको दिनमा के कस्तो रहनेछ र यही विषय मसँग आज साथमा हुनुहुन्छ हाम्रो सोरेङ च्याखुङ निर्वाचन क्षेत्र एसकेएम प्रार्थी हाम्रो अदित्य गोले साहब र उहाँलाई हाम्रो यो भोइस अफ सिक्किममा स्वागत छ हजुर। थ्याङ्क यू सो मच हजुर। र अब हाम्रो सारा यो सिक्किमले यो हेरिरहेको छ, आज हाम्रो लाइभ टेलिकास्ट हेरिरहेको छ। यो घडी यस्तो घडी हो जहाँ यो चुनावको घडीमा है यो एक त सोरेङ च्याखुङ क्षेत्र संवेदनशील क्षेत्र हो, एक त तपाईँको पिताश्री हुनुहुन्छ जो हाम्रो पार्टी अध्यक्ष महोदय खुदै हुनुहुन्छ र अब सोरेङका जनताले के कस्तो एक्सपेक्टेसन गरेका छन् है र अब सबैको केन्द्र तपाईँमाथि नै पर्दछ, आज सिक्किमको सबैको केन्द्र चाहिँ तपाईँमाथि पर्दछ र अब त्यसै कारण तपाईँलाई यो सोध्न हामीलाई जरुरी छ कि सारा सोरेङ च्याखुङ क्षेत्रवासीलाई सबै वर्ग र वर्णहरूलाई तपाईँले आफ्नो यस लाइभ टेलिकास्टमा के कस्तो सन्देश दिन चाहनुहुन्छ, के भन्न चाहनुहुन्छ, उहाँहरूले सुन्न आतुर छन् र तपाईँ केही बताइदिनुहुन्छ कि? फर्स्टली त म सबैजनालाई नमस्कार मेरोबाट है, मेरो हार्दिक हृदयबाट सबैलाई नमस्कार दिन चाहन्छु। अनि अब कस्तो सिचुएसन भएर चाहिँ म यहाँ पोलिटिकल सिनारियोमा सिक्किमको म उत्रिनु पर्यो, अब तपाईँ सबैजनाले बुझिदिनु होला मेरोबाट। अनि सोरेङ च्याखुङ सबै सोरेङ च्याखुङको जनतालाई म एउटा अपिल गर्न चाहन्छु कि मलाई एकखेप चान्स दिनुहोस्। म एउटा सानो केटा भर्खर सबसे यङ क्यान्डिडेट होला यसपालिको त, उहाँलाई एकखेप एकचोटि चाहिँ चान्स दिनुहोस् म तपाईँहरूको लागि। पछि फ्युचरमा आउने फ्युचरमा तपाईँहरूको म यो ऋण चाहिँ मेरो कामले, मेरो डेडिकेसनले, मेरो हार्डवर्कले तपाईँहरूलाई चाहिँ म चुक्ता गर्नेछु। हजुर तपाईँलाई धन्यवाद। र फेरि सोरेङको जनता माझमा, सोरेङ च्याखुङको जनता माझमा खट्किएको एउटा एक दुई शब्द छ, एक दुई कुरा छ, विचार छ, त्यो पनि म तपाईँहरू माझ प्रश्न गर्न चाहन्छु र सोरेङ च्याखुङका अधिकांश प्राय जस्ता मान्छेहरूको कुरा छ। त्यो के छ भने 2000 एसडिएफ सरकार आएको 25 वर्ष भयो त निरन्तर 25 वर्षसम्म एसडिएफ सरकारले लगातार रूपमा जस्तो 1994 सालमा चुनाव भयो त्यसमा हाम्रो एसकेएम एसडिएफ प्रार्थीले, एसडिएफ सरकारको प्रार्थीले 1994 सालमा एमबी सुब्बालाई टिकट दिएको थियो र त्यसरी नै त्यो 94 पछाडि 99 साल आयो, 99 हाम्रो रामबहादुर सुब्बा साहबलाई टिकट दिएको थियो, त्यसरी नै अब त्यो 99 पनि बित्यो, 2004 आयो, त्यति बेला पनि हाम्रो रामबहादुर सुब्बा साहबले पनि पाउनु भएको थियो, त्यहाँ 2009 आयो, रणबहादुर साहबलाई जो रुम्बुक निवासी हुनुहुन्छ उहाँलाई टिकट दिएको थियो, यसरी नै 2009 पछाडि 2014 चुनाव आयो त्यसमा फेरि रामबहादुर साहब नै फेरि टिकटको दावेदारी हुनुभयो र उहाँले नि पाउनुभयो, उहाँले चुनाव पनि जित्नुभयो र यसरी नै एसडिएफ पार्टीले 2019 चुनावमा पनि सञ्चराज सुब्बा हाम्रो एसडिएफ प्रार्थी हुनुहुन्छ उहाँलाई टिकट दिएको छ र त्यसो हुँदाखेरि सोरेङ च्याखुङको जनताको मनमा एउटा कालोपन, एउटा धब्बा के रहेको छ भने कतै यो सोरेङ च्याखुङ निर्वाचन क्षेत्र के लिम्बू रिजर्भेसनभित्र त पर्दैन, यो एउटा जेनरल सिट हो, यदि लिम्बू रिजर्भेसन सिटभित्र पऱ्यो भने अन्य समुदायलाई अन्याय अत्याचार त हुँदैन भन्ने एउटा भित्र एउटा खड्किरहेको छ सोरेङ च्याखुङको जनतामाझ र यसमा
एसकेएम पार्टी या सोरेङ प्रार्थी तपाईँकोबाट केही भन्नु छ कि? यो विषयमा त मलाई त्यस्तो केही भन्नु छैन, किनभने उहाँको आफ्नै एउटा स्ट्राटेजी होला। अब एसडिएफ पार्टीको के थियो के हो, अब यो त उहाँकैबाट बुझ्नुपर्छ है। अब उहाँले किन खालि लिम्बू क्यान्डिडेट फाल्नु हुँदैछ यहाँ, त्यो त अब उहाँकैबाट बुझौँ बेटर चाहिँ। अब हाम्रोबाट, अब म त एउटा तामाङ केटो भयो है, अब म आइरहेको छु, अब मान्छेले मलाई एक्सेप्ट गर्नु पर्यो, त्यो चाहिँ म एउटा अपिल गर्छु सबैजनालाई। हजुर धन्यवाद। अनि तपाईँले यो राम्रो कुरा भन्नुभयो, एउटा कलिलो उमेरमा तपाईँ कलिलो उमेरमा हुनुहुन्छ, अब कलिलो उमेरमा तपाईँले राजनीतिक क्षेत्रमा तपाईँ निक्लिनु भएको छ, यो बडो सौभाग्यको कुरा पनि हो र सोरेङ च्याखुङवासीले बुझ्नुपर्ने कुरा पनि हो। सानै उमेरमा तपाईँ यसरी राजनीति क्षेत्रमा आउनुभयो, तर हाम्रो विचारमा सोरेङ च्याखुङको जनताको पक्षबाट म तपाईँलाई यो भन्न चाहन्छु कि अब सोरेङ च्याखुङको जनता, अब तपाईँले आजसम्म तपाईँको बुबाश्री हाम्रो अध्यक्ष महोदय पिएस गोले साहब मन्त्री रहनुभयो धेरै कालसम्म, र त्यसो हुँदा तपाईँले तपाईँको उमेर लगभग 22-25 28 वर्ष पुग्नुभयो, र लामो समयसम्म गए वर्षहरूमा तपाईँले त्यत्रो दुःखको अनुभव गर्नुभएको छैन। जस्तो अब बस्ती एरियामा आजसम्म सरकारले जे बोले तापनि, मुखले बोले तापनि त्यो यथार्थमा त्यस्तो छैन। सिक्किम वास्तवमा भन्नु भने सिक्किम यथार्थमा जानुहुन्छ भने त्यस्तो छैन। जो आज हाम्रो वर्तमान सरकारले बोलिरहेको छ हामीले यस्तो गऱ्यौँ त्यस्तो गऱ्यौँ, तर आज खुदै हेर्नु भने प्रत्येक सिक्किमको भित्रभित्र पसेर चेपचापमा हेर्नु भने पुरा मान्छे दर्दमा दुःखमै छ अझै पनि। यो सत्यता हो, सत्य तितो हुन्छ तर पचाउन सक्नुपर्छ, र यो तितो सत्यलाई म तपाईँहरू सार्वजनिक गरेर यो बताउन चाहन्छु कि सोरेङ च्याखुङ क्षेत्रभित्र पनि यस्ता दुर्गम क्षेत्रहरू छन्, यस्ता उराठिला जमिनहरू छन् है, यस्ता बन्जर जमिनहरू छन् जहाँ तपाईँलाई आजसम्म त्यस्तो दुःखको अनुभव गर्नुभएको छैन, र त्यो ठाउँहरूमा जाँदा तपाईँको सुकमल पाउहरूमा कष्ट हुन जान्छ है। त्यो एक त भइगयो, तपाईँलाई त्यो भोक तिर्खा खटेर अब यो चुनाव प्रचार घडीमा यो 17-20 दिनसम्म हिँडिरहनुपर्छ है। यो तपाईँ यी सबै जनताको लागि, सोरेङका जनता सोरेङ च्याखुङका जनताको खातिर यो तपाईँ सबै गर्न सम्भव छ तपाईँमाथि। म यसमा चाहिँ के भन्छु भने, अब यो आउनु दिनहरूमा म जतिको खट्छु त्यसमा देखिहाल्नुहुन्छ फर्स्ट त म कतिको खट्छु है। अब मेरो जुन चाहिँ अपब्रिङ्गिङ छ, मेरो पापाको जुन चाहिँ मेरो डाइरेक्सनमा म अपब्रिङ्गिङ, मलाई उहाँले ठुलो गर्नुभयो है। अब उहाँको स्ट्रगल मैले देखेको छु, अब उहाँ कहाँबाट कहाँ पुग्नुभयो मैले देखेको छु, उहाँको धेरै दुःख पनि मैले बुझेको छु। अब त्यो सबै कल्मिनेट भएर चाहिँ कस्तो मेरो विचार छ भने चाहिँ, अब म सोरेङ च्याखुङको कुना काप्ची जति पनि दुःख, जति पनि सानो जग्गाहरू छ है, जति पनि गरिबी छ, म सबै त्यो फर्स्ट ह्यान्ड एक्सपिरियन्स गर्नु मन छ मलाई। मलाई ग्रासरुट लेभलमा मलाई गएर खट्नु मन छ, म त्यो सबै एक्सपिरियन्स गरेर अब पछि आउँदो दिनमा है हाम्रो पार्टी सरकार सत्तामा पुग्दाखेरि त्यो सबै कसरी चाहिँ सल्भ गर्नुपर्ने, कति दुःखहरू छ, कति च्याखुङमा यहाँ पानीको दुःख परिरहेको छ, हाम्रो यहाँ सोरेङ हस्पिटल कस्तो स्टेटमा छ है, त्यो सबै हामी संविधान गर्नेछौँ त्यति बेला। हजुर धन्यवाद। र भूतपूर्व मन्त्री माननीय हाम्रो पिएस गोले साहबले च्याखुङ निर्वाचन क्षेत्रमा बसेर पनि धेरै गरिब पक्षीय काम गर्नुभएको थियो, यो ज्वलन्त उदाहरणहरू छन्, र त्यसै कारण च्याखुङका जनताले त्यस समय पनि धेरै लामो समयसम्म उहाँसँग रद भएर हातमा हात मिलाएर काम गरेको हामी यो उदाहरण छ, प्रस्तुत छ है तपाईँ हामी समक्ष। त्यसै अब त्यसरी नै तपाईँले पनि आफ्नो बाबुको बिडो थाम्दै यसरी नै सारा सोरेङ लगायत सिक्किमका देखिरहेका जनतामाझ तपाईँले जुन सन्देश दिनुभयो त्यसमा हामी धेरै धेरै धन्यवाद र आभार व्यक्त गर्दछौँ, र आफूले आफ्ना पिताले जस्तो प्रकारले सिक्किमे जनताको मन जितेर आसन काम गर्नुभएको थियो त्यही पहललाई, त्यही कदमलाई तपाईँ निरन्तरता दिँदै जानुहुनेछ भन्ने हामी आशा गर्दछौँ, र आजको यो लाइभ टेलिकास्ट भोइस अफ सिक्किममा तपाईँलाई धेरै धेरै हामी स्वागत जनाउन चाहन्छौँ। धन्यवाद। धन्यवाद।
Thank you so much.